नेपाल सरकारको तथ्याङ्क अनुसार वार्षिक श्रम बजारमा करिब 5 लाख युवा प्रवेश गर्छन्। यसरी श्रम बजारमा प्रवेश गर्ने धेरै युवाको पहिलो रोजगारी वैदेशिक रोजगार हुने गरेको सरकारी तथा गैर सरकारी संस्थाहरूको अध्ययन प्रतिवेदनले औँल्याएका छन्। वैदेशिक रोजगार विभागका अनुसार 2076 साल चैतसम्म हरेक वर्ष नयाँ र पुराना गरी करिब 5 लाख युवा वैदेशिक रोजगारीमा गइरहेका छन्। तर विडम्बना, वैदेशिक रोजगारीमा रहेका 70% युवाको हातमा सिप छैन। सिप नभएकै कारण विदेशमा यी ऊर्जाशील जनशक्तिको आमदानी अन्य आप्रवासी सिप सिकेका श्रमिकको तुलनामा कम रहेको छ। हातमा सिप नभएकै कारण धेरै नेपाली श्रमिक विश्व श्रम बजारमा प्रतिस्पर्धी हुन नसकेको अवस्था छ। वैदेशिक रोजगारीमा जाने युवाहरूलाई स्वदेशमै सिप सिकाएर पठाउने नीति नेपाल सरकारको रहेको छ। यही नीति अनुरूप विभिन्न मन्त्रालयहरूले आन्तरिक श्रम बजार र बाहिरका लागि सिपका कार्यक्रम सञ्चालन गरि नै रहेका छन्। सिटिबिटीले चाहिँ त्यसको सिप परीक्षण गरेर प्रमाणपत्र दिन्छ र प्रमाणपत्र दिइसकेपछि हामीले उहाँहरूलाई जो तालिम सञ्चालन समाप्त गरिसकेपछि जुन परीक्षा हो, परीक्षण सिप परीक्षणमा लागेको शुल्क पनि हामीले यहाँबाट फिर्ता दिने व्यवस्था गरेका थियौँ, जो 2190 रुपियाँ हामीले फिर्ता दिन्थ्यौँ। त्यसरी त्यो क्रममा फिर्ता लिन आउने साथीहरू जो प्रशिक्षार्थीहरू हुनुहुन्थ्यो उहाँहरू अत्यन्तै उत्साही हुनुहुन्थ्यो र यो तालिमले चाहिँ एकदम आफूमा कन्फिडेन्स बिल्डअप गरेको र आफू स्वरोजगार हुने कुराहरूमा सुनिश्चित भएको उहाँहरूले हामीलाई अनुभव सेयरिङ गर्नुभएको थियो। तर यो साह्रै न्यून सङ्ख्यामा, अत्यन्तै कम सङ्ख्यामा मात्रै यो भएको हुँदाखेरि आगामी दिनहरूमा यो तालिमलाई निरन्तरता दिने र तालिम सिकेको सिपलाई परीक्षण गरेर योग्य साबित गर्ने एउटा अवसरबाट कोही कसैलाई पनि वञ्चित हुनु नपरोस् भन्ने हामी चाहन्छौँ र हामीले 5,000, 10,000, 8,000 कति हुन्छ हाम्रो चाहिँ यो अवस्था हेरेर त्यसलाई तालिम दिने कार्यक्रमहरू राख्नेछौँ। वैदेशिक रोजगारीसँग प्रत्यक्ष जोडिएको वैदेशिक रोजगार बोर्ड सचिवालयले पनि केही वर्षदेखि युवाहरूका लागि सिपमूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। बोर्डको सूचीकरणमा परेका निजी संस्थाहरूले समेत सञ्चालन गरिरहेका छन्। शिक्षाको साथसाथै सिप पनि चाहिन्छ भन्ने एउटा हामीले मेसेज गाउँमा दिने र उहाँहरूलाई कलेक्ट गरेर सहरमा ल्याएर, सहरमा इन्डस्ट्री धेरै छन्, अब हामीले इन्स्टिच्युटमा पढाउँछौँ, इन्डस्ट्री देखाउन सक्छौँ, यहाँ एक्सपोज गर्न सक्छौँ, त्यस कारणले उहाँहरूलाई ल्याएर यहाँको ट्रेनिङ गराएर अलिकति फुल स्किल भनौँ न, सेमी स्किल हुँदा पनि गाह्रो हुन्छ, अलिकति लङ टर्मको ट्रेनिङहरू दिएर अनि इन्डस्ट्रीसँग लिङ्क गरिदियो भने अझ यहाँ 2-4 वर्ष काम गरेर एक्सपिरियन्स भएर ठुलो पोस्टमा गयो भने चाहिँ सुरक्षित हुन्छ। सरकारी तथा निजी तवरले चलाएका संस्थामा समेत कोरोना महामारी अघिसम्म युवाहरूले उत्साहका साथ सिप सिकिरहेका थिए। रोजगार बोर्ड सचिवालयको स्वीकृत कार्यक्रम अनुसार नै चालु आर्थिक वर्ष 2076-77 15,000 युवालाई तालिम दिने उद्देश्य अनुरूप सिपमूलक तालिमको आयोजना गरिएको थियो। व्यावसायिक तालिम तथा सिप केन्द्र सिटिभिटीसँगको सम्बन्धनमा कार्यक्रम सञ्चालन भइरहेको बेला कोभिड-19 कारण सिप सिकाइको कार्यक्रम रोकिएको छ, जसका कारण तोकिएको लक्ष्य भेटाउन कठिन भएको छ। केही हजारले मात्रै सिप विकासको तालिम लिने मौका पाए, बाँकी तालिम लिन लागेकाहरूले बिचमै रोकिनु पर्यो। हामीले यो चालु आवमा 15,000 सिपमूलक तालिम प्रदान गर्ने भनेर एउटा लक्ष्य राखेका थियौँ। तदनुरूप हामीले विभिन्न यो सिटिबिटीसँग सम्बन्धन प्राप्त संस्थाहरू मार्फत पनि तालिम सञ्चालनको लागि एग्रिमेन्ट गरेर सञ्चालनको प्रक्रियामा रहिरहेको थियो र केही संस्थाहरूले सञ्चालन पनि गरिसकेका थिए। यो अवस्थामा कोभिड-19 कारणले मुलुक लकडाउनमा गएको अवस्था छ र त्यसले गर्दाखेरि तालिममा पनि त्यसको प्रभाव परेको छ र हामीले चाहिँ 3340 विभिन्न विषयमा, जस्तो स्काफोल्डिङ भयो, मेसन भयो, इलेक्ट्रिसियन भयो, यस्ता विषयहरूमा चाहिँ तालिम दिनलाई गरिएको सम्झौता अनुसार तालिम सञ्चालन हुन सकेको अवस्था छैन, त्यो रोकिएको अवस्था छ। त्यसै गरी हामीले लगभग
8,000 जतिलाई तालिम सञ्चालन गर्नको लागि टेन्डर बिट आह्वान गरेका थियौँ। आह्वान गरे अनुसार 4780 जति चाहिँ हाम्रो प्राविधिक प्रस्ताव र त्यसमा चाहिँ आर्थिक प्रस्तावमा सेलेक्सन भएर त्यो अन्तिम चरणमा हामीले आशयको सूचना कसैलाई उजुरबहादुर गर्नु छ भने आशयको सूचना दिने चरणमा हामी थियौँ। त्यही अवधिमा 11 गतेदेखि लकडाउन सुरु भएको कारणले त्यो तालिमको सेलेक्सन छनौट प्रक्रिया पनि अन्तिम चरणमा आएर अहिले स्थगित त नभनौँ, त्यो अहिले चाहिँ रोकिएको छ, अवस्था छ। र हामीले तैपनि यो आर्थिक वर्षमा केही सञ्चालन गर्न सकिन्छ कि भनेर सोचिरहेका थियौँ। अब त करिब करिब यो जेठ मसान्तसम्म लकडाउन नै रहेको अवस्था र सोसियल डिस्टेन्स कायम गरिरहनु पर्ने कारणले गर्दाखेरि स्वास्थ्य स्थितिलाई पहिलो प्राथमिकता राख्नुपर्ने भएको छ। रोजगार बोर्डको सचिवालयबाट विश्व बजारमा बढी माग भएका प्लम्बर, स्काफोल्डिङ, कुक, वेटर लगायतका तालिम निशुल्क प्रदान गरिएको छ। तालिम प्रभावकारी गराउनका लागि तालिम पश्चात सिप परीक्षण पनि गरिँदै आएको छ। विदेश जानै परे केही न केही सिप लिएरै जानुपर्छ भन्ने हेतुका साथ तालिम सञ्चालन गरिएको थियो। चालु आर्थिक वर्षमा कोभिड-19 कारण सिप सिक्न भर्ना भएका तर रोकिएकाहरूका लागि कोरोना महामारी सकिएपछि गर्ने योजना रहेको छ। अब झन् वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूका लागि समेत सिप सिकाइ आन्तरिक उद्यमका कार्यक्रम गरिनेछ। हुन त नेपाल सरकार अहिले वैदेशिक रोजगारीका लागि भन्दा पनि आन्तरिक रोजगारी सृजना गर्नमा केन्द्रित रहेको छ। नेपाली श्रम बजारको उत्पादकत्व बढाउन पनि सृजनशील सिपका कार्यक्रम आवश्यक रहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बताउँदै आएको छ। कुनै न कुनै चाहिँ सिप सिकायो भने त्यो मान्छे कुनै न किसिमको रोजगार स्वरोजगार हुन्छ अथवा उसले गरिखान्छ भन्ने हिसाबले हामीले अहिले सिपलाई पहिलो प्राथमिकता दिएको। बेरोजगारी अब 11.4% छ, अर्थात् 100 मान्छेमध्ये 11 मान्छे अहिले बेरोजगार छन् भन्ने राष्ट्रिय आँकडा थियो हिजोको दिनमा। तर अहिले अब यो कोरोना महामारीको कारणले अझ बढ्दा बेरोजगारीको दर बढ्छ भन्ने आकलन गरिएको छ, अर्थात् अब अवसरहरू चाहिँ घट्ने घुम्ने कारणले। यो सन्दर्भमा चाहिँ अब हामीले हाम्रो आगामी दिनमा चाहिँ अब के कस्ता प्रकृतिका उद्यम सेवा अथवा व्यवसाय अथवा व्यापारमा मान्छेहरू खपत हुनसक्छ अथवा गर कुनै उद्यम पेसा रोजगार व्यवसाय गर्न सकिन्छ त्यो सम्भाव्य क्षेत्रमा अब उपयुक्त हुने प्रकारको सिप मूलक तालिम दिएर चाहिँ व्यक्तिलाई चाहिँ रोजगार अथवा स्वरोजगारमा जोड्ने उद्देश्यले हाम्रो कार्यक्रमहरू लक्षित गर्छौँ। सिप विकासमा ठुलो लगानी गर्दैछ आगामी वर्ष। जस्तै अब हाम्रै मन्त्रालयबाट चाहिँ 50,000 मान्छेलाई चाहिँ रोजगारमूलक सिप विकासका तालिमहरू दिने भन्न पनि कार्यक्रम परिसकेको छ। त्यसै गरी अब सिटिभिटीको मेकानिजमहरू छ, अरू मन्त्रालयका पनि सिपमूलक तालिम केन्द्रहरूले तालिम दिने कार्यक्रमहरू पनि राखिएको छ। त्यसै गरी वैदेशिक रोजगार बोर्डबाट पनि आगामी दिनमा यो हामीले प्रधानमन्त्री रोजगार कार्यक्रममा मार्फत हाम्रो जुन अब यो रोजगार सेवा केन्द्र छ 753 पालिकामा त्यहाँ अब बेरोजगार हाम्रो नेपाली नागरिकहरूले आफ्नो म रोजगारी गर्न चाहन्छु भनेर निवेदन गर्नुहुन्छ र उहाँहरूले सिप सिक्नु भएको छैन भने उहाँहरूलाई चाहिँ त्यो सिपमूलक तालिम कार्यक्रममा जोड्ने काम पनि हामीले आगामी वर्षलाई प्राथमिकतापूर्वक गर्छौँ। अब बोर्डको चाहिँ दुई किसिमको भूमिका हुन्छ आगामी वर्षलाई हामीले अहिलेलाई सोचेको चाहिँ। पहिलो कुरा हामीले वैदेशिक रोजगारीलाई पनि उपयुक्त हुने प्रकारको र नेपालको श्रम बजारमा पनि उपयुक्त हुने प्रकारको तालिमहरू चाहिँ केही अब लक्षित वर्गमूलक लक्षित वर्गका लागि केन्द्रित गरेर केही सिपमूलक तालिमहरू सञ्चालन गर्छौँ र यसपालि पनि अब हामीले केही तालिमहरू अब कति 15,000 लक्ष्य गरेका थियौँ तर दुर्भाग्यवश यो कोरोना महामारीको कारणले केही मात्रै कम्प्लिट पूर्ण हुन सके, अब धेरै चाहिँ त्यसको सङ्ख्यात्मक पनि बाँकी पनि छ। त्यसलाई पनि अब हामी अर्थ मन्त्रालयसँग समन्वय गरेर आगामी आर्थिक वर्षलाई अब कोरोना महामारीको अवस्था सामान्य हुँदै गयो भने त्यसलाई निरन्तरता दिने तरिकाले त्यसको तयारी पनि गर्छौँ। र दोस्रो पक्ष चाहिँ अब हामीले विदेशबाट फर्केर आउने नेपाली नागरिकहरूलाई पनि अब यो उहाँहरूले केही न केही सिप योग्यता अनुभव दक्षता लिएर आउनुहुन्छ, उहाँले जुन क्षेत्रमा विदेशमा बस्दाखेरि काम गर्नुभयो त्यही क्षेत्रमा नेपालमा पनि गर्न सक्नुहुन्छ। जस्तै कृषि क्षेत्रमा होला, पशुपालनमा गर्नुभयो होला, चाहे अब कुनै उत्पादनमूलक उद्योगमा होला अथवा अन्य कुनै कार्यमा होला, त्यो कुरालाई जस्तै हामीले यहाँ नेपालमा ल्याएर उपयोग गर्नको लागि उहाँलाई चाहिँ कहिलेकाहीँ प्रमाणपत्र आवश्यक पर्न सक्छ, संस्था दर्ता गर्नलाई भनौँ न एउटा सानो उद्यम व्यवसाय गर्नलाई पनि। त्यो अवस्थामा हामीले उहाँहरूको सिप परीक्षण गरिदिएर
हामीले सिटिभिटीसँग समन्वय गरेर सिप परीक्षण गरेर विदेशबाट फर्केका नागरिकहरूको सिप अनुभवलाई चाहिँ मान्यता दिने, जसले उहाँले भोलिका दिनमा के अरे कुनै स्वउद्यम पनि गर्न सक्नुहुन्छ, जसले उहाँले अरू दुई चारजनालाई रोजगारी पनि दिन सक्नुहुन्छ, चाहे दुई चारजना विदेशबाट फर्केका युवाहरू मिलेर चाहिँ एउटा सानो अथवा मध्यम स्तरको चाहिँ बिजनेस गर्न सक्नुहुन्छ। उदाहरणको लागि एकजनाले एउटा गाई पाल्न सक्छ भने दसजना मिलेर 50 गाई पालेर अथवा 100 गाई पालेर त्यसलाई एउटा सानो उद्यमको रूप दिएर चाहिँ अब होइन उत्पादनहरू चाहिँ अब मार्केटसम्म पहुँच विस्तार गर्न पनि योगदान गर्न सक्छ। तसर्थ अहिले हामीले सिप परीक्षणको कुरालाई पनि आगामी आर्थिक वर्षको कार्यक्रममा राख्दैछौँ। सिकाउनुको लागि अब सरकारले सुरुवाती पुँजी बिउ पुँजीहरू दिनको लागि चाहिँ स्वरोजगार कोषहरू अब हरेक ब्याङ्कहरूले चाहिँ वाणिज्य ब्याङ्कहरूले 10 र अरू ब्याङ्कहरूले 5 मान्छेलाई चाहिँ अनिवार्य रूपमा चाहिँ सुरुवाती पुँजीहरू दिने भन्न सरकारले नीतिगत घोषणा गरिसकेको छ। अब त्यसबाट पनि हामीले चाहिँ लाभान्वित हुनुपर्ने अवस्था छ। सिप सिकेको जनशक्ति आफै आत्मनिर्भर हुन सक्ने र विदेशमा गइहाले पनि उपयोगी हुने हुँदा सिप विकासको कार्यक्रमलाई आगामी दिनमा अझै प्रभावकारी बनाइने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको तयारी छ। सिप तालिमलाई वैदेशिक रोजगार बोर्ड सचिवालयले चाहिँ एउटा अभियानकै रूपमा अगाडि ल्याइराखेको थियो र हामीले खास गरिकन अन्तर्राष्ट्रिय श्रम बजारमा बढी माग भएका सिप विषयहरूलाई ध्यानमा राखेर सिप पाठ्यक्रमहरू तर्जमा गर्ने, त्यसका चाहिँ मूल्य कस्टिङ गर्ने त्यो काम सबै गरिसकेपछि प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रलाई पनि दिने भनेर आह्वान गरेकै हो। र त्योभन्दा अगाडि हामीले सिटिभिटीका आङ्गिक कलेजहरू मार्फत सातै प्रदेशमा हामीले चाहिँ तालिम सञ्चालन नै गरिसकेका हो र यो तालिमको सन्दर्भमा हामीले तालिम सञ्चालन गर्दै गर्दाखेरि हामीलाई एउटा नयाँ सिकाइ चाहिँ के हो भन्दाखेरि हामीले जुन इस्टिमेसन गरेका थियौँ, आकलन गरेका थियौँ बजार अन्तर्राष्ट्रिय श्रम बजारमा कुन सिप विषयको बढी माग छ भनेर जुन हिसाबले हामीले गएका थियौँ त्योभन्दा अलिक पृथक अनुभव चाहिँ हामीलाई भयो। अन्तर्राष्ट्रिय श्रम बजारलाई मात्रै ख्याल गर्नु नहुने रहेछ, आन्तरिक श्रम बजारलाई पनि ध्यान दिनुपर्ने रहेछ भन्ने बुझ्यो। त्यो अहिले आङ्गिक कलेजहरू मार्फत हामी जाने क्रममा हामीले यही बुझ्यौँ। किनभने सिप तालिम लिइसकेपछि उसले प्रमाणपत्र प्राप्त गरिसकेपछि अन्तर्राष्ट्रिय श्रम बजारमा प्राप्त गर्ने पारिश्रमिकभन्दा बढी पारिश्रमिक यो चाहिँ आन्तरिक श्रम बजारमा पनि पाइँदो रहेछ र यो जुन चाहिँ ज्याला अथवा पारिश्रमिक आफ्नै देशमा बढी पाइन्छ भने त्यो विदेश किन जाने, भनेपछि हामीले चाहिँ आन्तरिक श्रम बजारको मागलाई पनि ध्यानमा राखेर अब चाहिँ सिप तालिम सञ्चालन गर्नुपर्छ भन्ने सिकाइले अबको वर्षमा चाहिँ त्यही अनुसार चाहिँ हामीले योजना बनाएका छौँ। नेपाल सरकारले वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन तथा वैदेशिक रोजगारमा जाने कामदारको हकहित र संरक्षण कार्य गर्ने प्रयोजनको लागि वैदेशिक रोजगार बोर्डको स्थापना भएको हो। वैदेशिक रोजगार ऐन 2064, वैदेशिक रोजगार नियमावली 2064 बमोजिमका कार्यहरू बोर्डले सम्पादन गर्दछ। बोर्डबाट हालसम्म मुख्य रूपमा वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका परिवारलाई आर्थिक सहायता, बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च, विदेशमा अलपत्र परेका शव ल्याउन सहयोग, रोजगारदाता मुलुकमा आन्तरिक विद्रोह, आर्थिक मन्दीका कारण अलपत्र परेका कामदारलाई उद्धार गर्ने, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन, विदेशमा सुरक्षित गृह सञ्चालन गर्ने कार्य गर्दै आएको छ। उपरोक्त कार्यहरू सञ्चालन गर्न बोर्डको एक कल्याणकारी कोष रहेको छ। उक्त कोषमा मुख्य रूपमा वैदेशिक रोजगारमा जाने कामदारहरूले प्रचलित कानूनले तोके बमोजिम जम्मा गरेको रकम रहने व्यवस्था छ। मुलुकको कुल गृहस्थ उत्पादनको करिब 23% हिस्सा ओगटेको वैदेशिक रोजगारीको क्षेत्र अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेको छ। तसर्थ बोर्ड यस क्षेत्रलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन कामदार, व्यवसायी, नागरिक समाज र अन्य सबै सम्बद्ध निकायहरूबीच समन्वय, सहयोग र सहकार्य रहनुपर्ने दृष्टिकोण राख्दछ। जस्तै अहिले स्वास्थ्य सेवामा सरकारले लगानीलाई प्राथमिकता दिएछ, होइन,
अब त्यसैगरी अब अर्को उदाहरणलाई मैले भने जलविद्युत आयोजनाहरू अर्थात् विद्युतीकरणको अहिले हाम्रो नेपालभरि बढ्छ 90% अहिले हामीले विद्युत सेवा पुऱ्याइसकेका छौँ अर्थात् हामीलाई इलेक्ट्रिसियनको खाँचो छ गाउँघरमा बिजुली पुगेको छ तर गुणस्तरीय रूपमा त्यो बिजुलीको तारहरू वायरिङ गर्ने बल्बहरू चाहिँ सेट गरिदिने लगायतका कामहरू जस्तै भनौँ न अहिले हामीले ठुला घरहरू बनायो भने पनि हाम्रो यस्ता कामहरूमा अहिले हामीले विदेशी दक्ष कामदारहरू आइरहनु भएको छ अब अहिले हामीले भनौँ घरहरू बनाउँदाखेरि चाहिँ धाराहरू फिट गर्ने प्लम्बिङ टेक्नोलोजी होइन त्यस्तो सेक्टर अब निर्माण क्षेत्रको भनौँ अहिले हामीले जस्तै यो अहिले हामीले जस्तै अब पूर्वाधार जन्य राष्ट्रिय प्राथमिकता पात आयोजनाहरूलाई निरन्तर गर्छौँ भने त्यहाँ चाहिँ अब हामीलाई यो हेभी इक्विपमेन्ट अपरेटरहरू त्यस्ता अपरेटरहरू होइन जस्तै अब कृषिमा भनौँ अब डेरीहरू अहिले नेपालमा दुध उत्पादन प्रशस्त भएको छ भन्दाखेरि डेरी टेक्निसियनहरू पनि सामान्य प्रकृतिका टेक्निसियनहरू पनि दुई चार महिना तालिम लिएर पनि राम्रो उद्यम व्यवसायहरू गरिखान सक्छन् त्यस्तो अर्को कृषि क्षेत्रमै अब हामीले हजारौँ प्रकारका तालिमहरू चाहिँ सञ्चालन गर्न सक्छौँ जसले अब किसानको घर परिवार तहमा किसानको पहुँच वृद्धि हुने गरी हामीले कृषिका प्राविधिक जनशक्तिहरू पनि विकास गऱ्यौँ भने हाम्रो उत्पादन र उत्पादकत्व बढ्छ अर्थात् अहिले हामीले भनौँ एउटा अहिले खेती त म गरिरहेको छु तर निर्वाहमुखी मात्रै छ होइन कुन प्रकारको बिउ रोप्यो भने मलाई मात्र खानु पुग्छ होइन कस्तो प्रकारको बिउ रोप्यो भने मैले त व्यावसायिक उत्पादन गरेर बिक्री वितरण गरेर आम्दानी पनि वर्ता गर्न सक्छु भन्ने प्रकारको चाहिँ अब यो कृषि क्षेत्र पनि आफैमा ज्यादै ठुलो क्षेत्र हो अब यही क्षेत्रलाई हामीले प्राथमिकता दिएर चाहिँ आगामी वर्षको सिपमूलक तालिमहरूलाई संयोजन गर्छौँ बोर्डले वैदेशिक रोजगारीबाट फर्किएका कामदारको सिप परीक्षण गर्न सहयोग गर्ने विदेशमा कामदारको अङ्गभङ्ग भई वा करार बमोजिमको सुविधा नपाएको कारणबाट कामदार अलपत्र परि कामदारलाई स्वदेश फिर्ता गराउन क्षतिपूर्ति दिने र त्यसरी फिर्ता आएका कामदार वा निजको परिवारलाई आर्थिक सहयोग प्रदान गर्ने गरेको छ आफ्नो मान्छे त छाते भइगयो तैपनि सुलभ सुलभ तरिकाले होइन बिना झन्झट रात दिनुभयो त्यसप्रति उहाँहरूलाई धेरै धेरै धन्यवाद साथै नेपाल सरकारप्रति पनि आभार व्यक्त गर्दछु राति 11 बजे एयरपोर्टबाट झर्दाखेरि गौशालामा लजमा बसिरहेको थियो अनि साथीले सुतिराखेको बखत त्यसको पछाडि भागबाट काठको उसले हानेर अनि त्यसको जान मारिदिएछ अनि त्यसको लागि वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट सचिवालयमा जुन सुख सुविधा पाइने छ नेपाल सरकारबाट त्यो उपलब्ध गराइदिने हामीहरूको हजुरको निवेदन छ त्यस्तै बोर्डले रोजगारीका लागि धेरै नेपालीहरू रहेको नेपाली नियोगहरूमा सुरक्षित गृह सञ्चालन गर्न आर्थिक सहयोग गरिरहेको छ अत्यावश्यक काम र कार्यालयसँग सम्बन्धित काम कारवाही सञ्चालनको लागि दोभाषे र आवश्यक कर्मचारी पनि परिचालन बोर्डले नै गरिरहेको छ नेपाली श्रमिकहरू रहेका ठाउँमा जनसम्पर्क अधिकृत राखी उत्पन्न हुने श्रम समस्यालाई सम्बोधनको काम पनि भइरहेको छ आर्थिक सहायतातर्फ पनि बोर्डले नयाँ नयाँ कार्यक्रमहरू सञ्चालन गरिरहेको छ जस्तै कामदारको परिवारको लागि शैक्षिक सत्र 2072 वैदेशिक रोजगारका क्रममा ज्यान गुमाएका गम्भीर बिरामी परेका तथा अङ्गभङ्ग भएका कामदारका परिवारका सदस्यलाई निशुल्क प्राविधिक शिक्षा प्रदान गर्ने व्यवस्था सुरुवात भएको छ वैदेशिक रोजगारको लागि विदेश गएको अवस्थामा गम्भीर प्रकृतिका फौजदारी कसुरको अभियोग लागेका कसुरदारको प्रतिरक्षा तथा बहस पैरवी गर्ने काम पनि बोर्डले गरिरहेको छ त्यस्तै वैदेशिक रोजगारमा जाने कामदारको अधिकार र सम्भावित जोखिमका बारेमा प्रचार प्रसार गर्न वैदेशिक रोजगारबाट फर्केका कामदारको लागि रोजगारमूलक कार्यक्रम सञ्चालन गर्ने वैदेशिक रोजगारका लागि विदेश गएको अवस्थामा कामदारको मृत्यु भई शव अलपत्र परि नेपाल ल्याउन र निजको परिवारलाई आर्थिक सहयोग प्रदान गर्न वैदेशिक रोजगार प्रवर्धन सम्बन्धी कार्य छिटो छरितो रूपमा गरि नै रहेको छ वैदेशिक रोजगारीका क्रममा ठगीमा परेका विदेशमा अलपत्र परेका वा स्वास्थ्य समस्याबाट पीडित भई घर फर्किन चाहनेले वा तिनका परिवारले निशुल्क कल सेन्टरमा सम्पर्क गरी सहायताका लागि अनुरोध गर्न सक्नेछन् त्यस्तै विदेशमा कुनै कारणले मृत्यु भएमा उनीहरूको शव ल्याउन वा सहायताका लागि आग्रह गर्न सक्नेछन् झुटा मुद्दामा परि जेल सजाय भोगिरहेका कामदारले पनि सहायता लिन सक्नेछन् कल सेन्टर मार्फत गुनासा तथा समस्याहरू मन्त्रालय र सम्बद्ध निकायसम्म पुग्नेछन् ती गुनासा तथा समस्या सम्बोधनका लागि भइरहेका प्रयास र समाधान भए नभएको बारे पनि सूचना लिन सकिनेछ बोर्डकै सहयोगमा रेडियो नेपाल र नेपाल टेलिभिजनमा जनचेतनामूलक कार्यक्रम पनि प्रसारण हुँदै आएका छन् ती कार्यक्रम मार्फत सूचना र जानकारीमूलक सन्देश सम्प्रेषण हुँदै आएका छन्
वैदेशिक रोजगारमा गएका तथा वैदेशिक रोजगारबाट फर्किआएका कामदारका परिवारको शैक्षिक विकासमा सहयोग गर्न, वैदेशिक रोजगारमा गएका कामदारका परिवारको स्वास्थ्य उपचारमा सहयोग गर्न, वैदेशिक रोजगारमा गएका महिला कामदारको बालबच्चाको उचित संरक्षणका लागि शिशु स्याहार केन्द्र स्थापना र सञ्चालन गर्न, उद्धार गरी स्वदेश ल्याइएकाहरूका लागि सुरक्षित गृह सञ्चालन जस्ता काम बोर्डको क्षेत्र अधिकारभित्र पर्छ र बोर्डले सोही अनुसार काम पनि गरिरहेको छ।